यी कुर्सीहरू एकदमै सही रङका छन्। अनि त्यो ग्रामोफोनले त भने खानदानी देखाएको छ। मैले पहिले नै भनेको थिएँ नि तिम्रो कोठामा यो कलर असाध्यै राम्रो देखिन्छ भनेर। त्यस भयो भने नि अनि ऊ त भोलि बिहान नभए आउँदैन भने होइन? ओ हो, तँ मानव आजै राति आयो भने म आफ्ना यी सामानहरूलाई एकदमै माया गर्छु। अनि हामीले उसका सामान चोरेका छौँ भन्ने थाहा पायो भने के गर्ला? धेरै बकबक नगर, हामीले उसका सबै फर्निचर चोरेकै छैन, केवल दुईटा कुर्सी सोफा टेबल बत्ती अनि यो बुद्ध नि यो त उसँग भएको सबैभन्दा बहुमूल्य चिज हो। चिन्ता नगर न मायालु, केही हुँदैन के तिमीले उसलाई चिनेकै छैन, म आफ्ना सामान कसैलाई छुन नि तिम्रो। हेर मायालु, अग्रवाजी फर्कने बित्तिकै हामी उसकै सबै सामानहरू उसैको कोठामा लगेर राखिदिउँला, अब त नाच्यो। खासमा सिधै भन्नुपर्दा हामी यो गर्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन, मेरो मतलब छाड्यो यी त सदैव अरू कसैको पनि किन हुन्थेन? हेर न यो कोठा कस्तो दिव्य देखिएको छ। मेरी मायालु, अग्रवालजी एउटा अर्को गर्थ्यो अनि उसले आफ्नो पुरै जीवन योभन्दा राम्रा फर्निचरसँग बिताएका छन्। हामीले चोरेका यी सामानले उसलाई पक्कै इम्प्रेस गर्दैन, उनी एउटा नचिनेको मूर्तिकारको काम हेर्न आउँदैछन्। मेरो विचारमा उनले मलाई मेरो अवस्थामा भेटेको भए अझै राम्रो हुन्थ्यो, एउटा गरिब कलाकार यसले बरु उसको मन छुन सक्छ सायद, तर यसले ड्याडीलाई पक्कै इम्प्रेस गर्दैन। सम्झने मिनु उहाँ पनि त आउँदै हुन्छ। कहाँ बिर्सेको छु र तिमीले तिम्रो राक्षस जस्तो बोला किन आजै बोलाएको? यो त अति भयो, यदि अग्रवालले तिम्रो बाउको अगाडि मेरा यी केही मूर्ति मात्रै मन पराए भने पनि तिम्रो बाउ मेरो ससुरो बन्न लायक हुने छैन। तिमीले मलाई पाल्न सक्छौ भन्ने प्रमाण मात्र ड्याडीलाई चाहिएको हो के? अनि अग्रवालले मेरो कामै मन पराएन भने किन मन नपराउनु? खै मलाई निस्किदे, मलाई आजको प्लान पुरै चोपट हुन्छ जस्तो लागेको छ। दिनभरिको सिकार लाग्छ तिम्रो बाउ छोरेका छौँ भनेर कहिले थाहा नहुन्छ।
फ्युज बक्स कहाँ छ? ढोका लागेर परेको छ। तिमीसँग मोमबत्ती छ होला नि? खै छ जस्तो लाग्यो। सलाई पनि छैन? सलाई त्यो ड्रिङ्क्स टेबलमा हेर त। ए हैन, त्यही ग्राउन्ड फ्लोरको ठाडो वरपर हेर। अब यहाँ केही पनि छैन। हेर्नु त्यही गाइस, अनि यही रहेला बस्नु भने पप पप आउँदै छ। छैन विनयजी।
अभ्युज बिग्रेको छ, यसलाई रिपोर्टमा हालिदिनुहोस् न। पुरानो मानिसहरू थेम्स कलेजको केटा अगाडि हो अरे। मेरो नाम विनय, विनय थापा। विनयजी एकछिन एकछिन, हजुर। उता त्यसको फ्ल्याटमा मन कति होला? ऊ घुम्नको लागि पोखरा गएको छ, तर उसले आफ्नो साथ सधैँ उसको ढोकाको म्याच पनि राखेको हुन्छ। उसले गर्ने राम्रो काम त्यही एउटा त छ। मायालु लौ त यो फोनसम्म म गएर हेर्छु। यसलाई त महँगो पर्यो होला है कि कसो? पक्कै घरानी हुनुपर्छ, कस्तो मिठो र तपाईँ त्यसै चिन्नुहुन्छ? म त नै चिन्छु, हामी एकदमै मिल्ने साथी हो। तिमीले भनेको त मान्नै परे। आ
राम्रो थाहा पायो भने पनि त्यस रिसले पागल हुनेछ। त्यो बुद्ध त उसँग भएको मात्रै सबैभन्दा मोमूल्य चिज हो। रिसलाई लाखौँ रुपियाँ पर्छ। सुन सुन दिन्छु प्लिज, म भन्दैछु ल, हामी एकदमै दुखी छौँ। यो केवल एक घन्टाको लागि मात्र हो, प्रमिस। ल ल ठिक छ, म तिमीलाई थ्याङ्क यू, थ्याङ्क यू सो मच। बुवा र अग्रवाल यहाँबाट जाने बित्तिकै यी सबै जस्ताको जस्तै चिन्ता गर्नुपर्ने, प्रमिस। सुन सुन दिदी, तपाईँ त साँच्चै देवी नै हो। म तपाईँलाई ड्रिङ्क्स बनाएर लिइदिन्छु। ठिक छ चेन्डी, जे लाग्छ भन। कोही रहेछ भने पठाइदिन्छु भनेका छन्। कति बेला त्यो त थाहा भएन। समस्या घरमा एउटा नि मनबत्ती छैन, एउटा धनाकेलाई मूर्ति नि ल्याउँछ अनि तिम्रो राज्य जस्तो लगाइ तपाईँ त समस्यामा हुनुहुन्छ जस्तो छ नि। तपाईँले सलाह भेटाउनु भएन, तपाईँसँग माइनमती छैन, त्यसो भए तपाईँसँग झझो छैन, झटपट चला। त्यसो भए तपाईँ सत्तर कहिले हुनुहुँदो रहेनछ? यो आपतकालीन अवस्था हो, हामी सबैले देखेकै छौँ। हामी कसैले के देखेका छैनौँ? राम्रो समस्या अध्ययारो उपाय उज्यालो कस्तो राम्रो सर। अध्ययारो हतियार सलाई मैनबत्ती टर्च लाइट अनिहरू अझै ढिलो त घाम ल्याउने सर। अध्ययारोको हतियार सलाई मैनबत्ती टर्च लाइट एकदम राम्रो सर। यी सम्पूर्ण हतियारहरू यति राति कहाँ पाउनुहुन्छ त? मैले सर भट्टी ऊ त्यहाँ तल भट्टी छ होइन? हो सर, मेरो पुरै दिन त्यही छ। छिटो जानु भयो भने पसल बन्द भएको छैन होला। थ्याङ्क यू सर, तपाईँको कमान्डले आजको युद्ध जितिने भयो सर। लिएर आउनुहोस् के सर? लाइटर। यस सर, केही मिनटमा आउँछु सर। गुड लक मायालु। धन्यवाद फेरि। ओए फायर रोकिहाल। यस्तो अवस्थामा यो कुरामा नाङ्गो जला बोल्नु मेरो मतलब
यसले टाइट गरेर बारिसके बाबा चाहिँ पनि अलिअलि त गनेरको छ होला के गरे पनि सोलर लाइट त नबाल्दिन ल होइन त सुन्नुस् न दि मनी मनी माथि मेरो न पनि कस्तो बनाएको ल देख्नु भयो त अनि अघि नै किन सजग नगराएको दे च्यान्टी मैले पिसेस भेरी अ उ अति उत्तम यस्तो हो नि हामी सबैजना एकदम सतर्क हुनुपर्छ अब यसो गरौँ न त हामी सबैजना ड्रिङ्क्स लिउँ आज मैले गरेको यात्रा पछि त यो केही पनि होइन भगवान् कसम यार एउटै गाडीमा 55-60 मान्छे चढेका छन् अनि कसैले कुखुरा बोकेका छन् कसैले जिउँदै खसी हालेका छन् कसैले बच्चा बोकेका छन् अनि त्यो खाना खाने ठाउँ पनि यति फोहोर आउनुहोस् आउनुहोस् खाना खाना आउनुहोस् टोयलेट पछाडि खाना खाना आउनुहोस् आज त मलाई ब्यागमा सामान राख्नु मन पर्दैन भनेर अँध्यारोले तिमीलाई बलियो बनाएछ है तिमीलाई कुन मन पर्छ विनी विसी वा जिनी कुन उनीहरु आई मीन वाइन विस्की अथवा जिन ए मलाई लाग्छ तिमी विसी वाली हो यदि तिम्रो लागि सबै एकै हो भने म चाहिँ जिनी दिउँछु है जवान तपाईँ आपतकालीन अवस्थामा हुनुहुन्छ भने के मैले सम्झाउनु पर्छ अब एक सेकेन्डमै तपाईँको गेस्टले आउँदै हुनुहुन्छ चुप राख्नुहोस् मुखमा गएर लानुहोस् म बोल्दैछु भट्टीमा कोसिस गर्नुहोस् छिमेकीसँग सोध्नुहोस् अथवा जोसुकैसँग तर मलाई उज्यालो चाहियो हुन्छ सर मायालु म तिमीसँग कुरा गर्न सक्छु अब के एउटा ललिपप गर्ने छ मेरो मतलब एकदमै राम्रो मान्छे उसलाई यहाँ आइदिएकै नै चिन्छु अनि हामी बिच त्यस्तो गोप्य भन्ने केही पनि छैन भन न सुली आज को हुँदैछ भन त म तिमीलाई अलिकति क्लु दिन्छु है त उहाँ एकदमै धनी इन्डियन हो धनी इन्डियन काप्या हामीले उसलाई यो प्र्याङ्क गरेको भनेर भनिदिउँ नै त झुन दिन्न अनि घरमा त इन्डिक सामान मात्रै राख्छ तिमी तिम्रो बाबाको गाडी उसले मलाई चोर भनोस् भन्ने चाहन्छौ उसले पक्कै त्यही गर्नेछ मैले बढाइ चढाइ गरेको होइन उडिसाको बेला त मान्छे मार बजाइ गर्छ एकैछिनमा एउटा पागल हत्यारो बन्न सक्छ अब हामी के गर्न सक्छौ त तिमी यस्तो आउँदैन उसलाई सबै सामानहरू लगेर उसैको कोठामा मिलाउनु त सक्दैन अब को हुँदैछ डङ्गर तिमीहरू दुईजना त्यहाँ माथि के गर्दैछौ भन्ने छ बेडमा गएको जोडीले बोल्नु राम्रो हुँदैन के हाम्रो पाहुना आइपुग्नु भयो भने अहिलेको अवस्था पत्ता दिनु होला है त म पनि जाउँ तिमीसँग बिनु ए हुन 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 तिमी यही बस अनि रिल्याक्स हुन एकपेट जिनले तिम्रो शरीर न्यानो बनाउनेछ आई बी ब्याक इन अ मिनेट म जान्छु है त मैले अस्ति उसको बारेमा पत्रिकामा पढेको थिएँ एउटा रहस्यमय अर्को पनि बिचरा कामै सुन्दैन अनि उसको प्राय समय नेपालमा रहेको घरभित्र आफ्नो मूर्तिहरूको कलेक्सन हेरेर बिताउँछ ऊ बिरलै बाहिर जान्छ अरे त्यो पनि प्राइभेट ग्यालेरीका आर्ट स्टुडियोहरूमा माथि त्यो हो नि त जीवन या मसँग पैसा भएको म पनि त्यस्तै गर्छु तिनीहरूको छाला
भोग गर्ने चाप उनीहरूको छाला हाम्रोभन्दा कोमल हुन्छ भन्ने कल्पना म सधैँ गर्छु। म तरुनी हुँदा मेरो जस्तै कस्तो राम्रो विचार। उनको कल्पना साह्रै रङ्गिन्छ, म त उनलाई सधैँ भन्ने गर्थेँ तिमी त पोइट हुनु पर्थ्यो भनेर। कुरा गर्छ तिमी मान्छेलाई लुटुपुट्टै बनाइदिन्छ, तर मैले रङ्गिन कल्पनाको कुरा गरेको होइन। हामी तरुनी सदा फुलान छाला भन्दा पनि बढी इमान्दारी सुन्दरताको गर्थ्यौँ, तर हामी मध्ये वर्गीय तिमीले आजसम्म यति साँचो राम्रो कुरा गरेकै छैनौ, आज पनि जताततै भ्रष्ट मात्रै छ। त्यति बेला इमान्दार हुनु सबको चाहना हुनु, तर अहिले मान्छेहरू आफ्नो स्वार्थको लागि चोर्न समेत पनि पर्छ। यही त भनेको सुरी, मान्छेहरू के साह्रो चोर्न पगेका भन त, यो पनि चोरेको छ त्यो पनि चोरेको छ हुँदाउँदै पछि गएर हामीले चोर्न पाउनु पर्छ है भनेर मौलिक अभ्यासले पनि बिर्सेन। सुन है, म तिमीले एउटा सत्य कुरा भन्छु, अब यो इमान्दारी भन्ने चिज छ नि यो हामीले जिन्दगीमा देख्न पाउने छैन, किनकि कसैले यसको मतलब नै छैन, त्यसैले हामी यो कुरामा अब अव्यस्त हुनुपर्छ। तिमीलाई थाहा छ जब हाम्रो घरमा बम पड्केर सबै सफा हुनुभन्दा अगाडिसम्म पनि मेरो बुवा भन्ने गर्नुहुन्थ्यो सबै खेल खत्तम भयो मेरो सानी छोरी, अब हामी मध्यम वर्गीयहरू डाइनोसोर जस्तै लोप हुन थालिसक्यो, बिचरा बाबा सही हुनुहुन्थ्यो। सुरोजनाजी तपाईँको बुवा व्यापारी हुनुहुन्थ्यो, बुवा त पुजारी हुनुहुन्थ्यो। सुरोजनाजी तपाईँको बुवा मन्त्री हुनुहुन्थ्यो, तिमीले एकदमै ठिक भयो रुखो बनाएर अस्ति आज भोलि मान्छेहरूको व्यवहार विश्वासै गर्न नसकिने छ। साँच्ची अस्ति मेरो किरो सम्मान थियो, मैले तिमीलाई भने मलाई लाग्दैन मैले भने होला भनेर भनेको छैन, पाउने दस जति मात्रै भएको थियो, म यसो पसल खोलेर सामानको धुलो झार्दै मात्रै थिएँ, त्यति नै बेला एउटा मैला टुक्क भित्राएको थिएँ, त्यही गुन्द्रुक कपाल भयो कि मैले क्या, त्यही क्या त्यही मैले तिमीलाई पहिला पनि बनाएको थिएँ, त्यही भगवान्ले कुमार तपाईँको कागती पनि जे होस् उसको हातमा एउटा गमला थियो जुन मैले उसलाई अघिल्लो हप्ता बेचेको त्यो एउटा मर्नै आँटेको बुझोलाई त्यसले क्लिक गर्न कि जोसँग उसले कोर्ट म्यारेज गरे त्यो पनि किन थाहा छ, त्यो बुढो मरेपछि उसले सुन तस्करी गरेर कमाएको सम्पत्ति पाउने आएको मान्छे हेर्ने बित्तिकै कस्तो छ भने चिन्नुहुन्छ भने तिमीलाई सधैँ छ। मैले देखेका मान्छेहरू मध्ये त्यो सबैभन्दा ठुलो दुःख खालि मेरो दोकानमा आएर खासमा आलु गोबरमा लाप्टीले हानेर पराले छोपे जस्तो देखिन्थ्यो अनि कि हितेशजी म त ठगिएछु नि, भाँडाहरू बारे त्यति थाहा छैन म्याडम, चाइनिज माटाका रङ्गिन भाँडाहरू मन पर्छ, म आउँदा एउटा मूर्ति देखेको थिएँ कस्तो मुलायम थियो, एउटा मूर्ति थियो नि कस्तो राम्रो छ, मेरोसँग पनि चाइनिज माटाको मूर्ति छन् भन्ने मलाई खालि थिएन, के को मूर्ति थियो सर भन्नुहोस् तपाईँले आर्मीमा गर्ने टोस्ट गरौ मेरो मन जित्यौ यसले मेरो मन छोएको छ। सानो छँदा खेल्थ्यौ हामी डन्डा र गुली, सबैभन्दा ठुली हाम्री प्यारी सुली, राम्रो केटा छान्दा छान्दै राम्रो केटा छान्दा छान्दै बिहे गर्न भुली अटेन्सन।
नि जान्थे मैले पालेर घर पड्किन्छ भने पड्को आवा कुरा नगर तिमी यो कोठामा पक्कै केही न केही गडबड हुँदैछ मलाई मूर्ति कलाको बारेमा थाहा छैन होला तर चर्ती कलाको बारेमा उज्यालोमा म फटाहरूलाई राम्रोसँग चिन्छु अनि हजारमा पनि मैले तिमी माथि शङ्का गरेको होइन तर तिमी फट्टी गयो भने त जिब्रोले नाक छोड्यो भने त छिटो भन किन चिच्यायो सबैले त्यस्तो सोचेका थिएनन् अब हेर मैले धेरै सहेर बसेको छु तर अब सक्दिन म भेडा फेरि टाउ खुल्छु तिम्रो लागि तिमीले मेरो छोरीको विवाह एउटा जन्मजातबाट आफ्नो गरिदिन्छौ भने सोध्दैछौ भने तिमी भ्रममा छौ मलाई मतलब छैन क्यान्टी मलाई सम्हाल्न देऊ सम्हाल्नु पर्ने के नै छ सर तपाईँले विवाह भन्नुभयो सर त्यही त कुरा हुँदैछ तिमीले केटी भिनय रमाइलो कुरा के छ भने नि हिजेस ड्याडी मिसन जाँदा नै हामीले इङ्गेजमेन्ट गरिसकेका थियौँ तर ड्याडीको सहमति मात्र चाहिएको छ ओ मलाई त कहिले भएन वाट अ सरप्राइज हामीले खोपेर आएका थियौँ कति बेरले सम्म केही महिना मात्रै हो ठिक भन्यो जवान तिमी मूर्ख छौटी अब कसैलाई पनि केही पनि भन्नु पर्दैन हेर्नु सर हामी गलत बाटोतिर जाँदैछौँ यदि यो मेरो गल्ती हो भने मलाई माफ गरिदिनुहोस् माफी दिनुहोस् न कर्णेल साहब मेरो बुवा भन्दै गर्नुहुन्थ्यो मानिस ठुलो बिराले हुन्छ दाताले हुँदैन तर मेरो विचारमा त्यो अरू कसैले नै भनेको थियो धेरै मान्छेले मलाई कपी गरेको म तपाईँलाई सहयोग गरौँ पर्दैन धन्यवाद म आफ्नो लागि अर्को एक ग्लास कागजी पानी लिँदैछु यदि लिन सक्छु भने विनय ए हुन्छ हुन्छ लिनुहोस् सर तपाईँ कता यता सर हेर विनय एक पटकको लागि तिम्रो एबनर्मल पानी छ नि त्यसलाई मैले वास्ता गरेन ल तर तिमीले एउटा कुरा ख्याल गर्नुपर्छ मेरी छोरी मेरो लागि सबैभन्दा प्रिय छिन् तिमी उसलाई पाल्न सक्छ भनेर देखाउन अनि मात्रै म तिमीलाई मेरो छोरी दिन्छु यो भन्दा राम्रो मौका म तिमीलाई दिन सक्दिन सक्छु त सक्नुहुन्न सर ठुलो मौका सर एकदम ठुलो एकदमै राम्रो मौका सर ड्याडी उसले मलाई पाल्न सक्छ के उसको काम वर्ल्ड फेमस हुँदैछ हजुरलाई थाहा छ पाँच वर्षमा त म मिसेस करण जोहर जस्तै हुनेछु मिसेस करण जोहरै छैन यो त केवल माफी दिनेर बिर्सिदिने घटना त हो राम्री केटीसँग बसेर झ्यापुन जति रमाइलो संसारमा तिमीले मलाई अहिलेसम्म पनि देखेको थिएनौ न मलाई त भर्खर थाहा हुँदैछ विनयको टेस्ट सधैँ राम्रो हुन्छ इनफ्याक्ट मलाई माटाका भाँडाहरूमा जति टेस्ट छ नि विनयलाई के टेस्ट छ त्यति नै टेस्ट विनय किन अप्ठ्यारो मान्नु पर्यो अनि यसमा लगाउनु पर्ने कुरा नै के छ र हितेश तिमीलाई थाहा छ मैले उसको केटी मध्ये दुई वर्ष अगाडिको एउटा केटीको फोटो हेरेको थिएँ ऊ थियो ए ऊ कृपाको बारेमा कुरा गर्नु तिमीले मलाई सोधेको थियो त खराब कुरा निस्क्यो हो ऊ एकदमै नराम्रो त कुकुरका जस्ता मैला र सिकाएर त्यस्तो त छाला पनि राम्रो थियो उसको त्यस्तो के थिएन आ
थियो थियो कालो छाला थियो अझ मान्छेको नभएर चिम्पान्जीको जस्तो मैले भेटेको फोटोमा नि त्यो चिम्पान्जीले वान पिस लाउँदा कस्तो देखिन्छ त्यो भएर कि म तलाउँछु र तिमीले के फोरी गेम खेल्दैछौ
तिमीलाई चेतावनी दिन्छु, तिमीलाई थाहा छैन मेरो रिस कति कडा छ भनेर। Es para
गर्नुपर्छ कति राख्नु भएको छ पाँच लाख ओहो ल ठिक छ भनेपछि तपाईँलाई मन पऱ्यो होइन एकदमै पाँच लाख रुपियाँमा पक्कै पनि यदि मसँग हुन्थ्यो भनेपछि तपाईँसँग अहिले पैसा छैन छैन मेरो मतलब मसँग कहिल्यै थिएन हेर्नुहोस् सर हामीलाई पनि थाहा छ अरबपतिहरू अलिक साइकेटिक हुन्छ कसो भएको कस्तो मान्छे तपाईँ तपाईँलाई थाहा हुनुपर्छ नि तपाईँ को हो भनेर नटराजी होइन मेरो नाम नटराज होइन मेरो नाम सीमान्त कपिल वस्तुमा जन्मे त्यहाँबाट नेपाली साहित्यमा एमए गरे सबैले मलाई इन्डियन भन्छन् तर म पक्का नेपाली हुँ नेपाल विद्युत प्राधिकरणको कर्मचारी एउटा सरकारी कर्मचारी बोलाउँदै नबोलाई यहाँ आउने आफूलाई धनाट्य भन्ने अनि हामीलाई उल्लु बनाउने तर मलाई बोलाइयो चुप लानुहोस् मुख मुखै नलानुहोस् म बोल्दैछु आर्मीमा भए कोर्ट मार्सल भइसक्यो उहाँको काम देखाइदेऊ तिमी बाहिर छ युज बस बाहिर छ म त खोइ त टर्च दिन्छु खोइ त यता यता यहाँ के त सुन्नुस् लाई कलाको ज्योति दिने मान्छे कोर्ट मार्सल गरिदिन्छु सुन्नुस् के बोल्नु पर्छ थाहा छैन है तिनीहरूको फियोन चाहिँ यही छिन् हो र म उनको बाबा हुँ आफ्नो आँखा सही प्रयोग गर्दा ठिकै छ हामी एउटा गेम खेलौँ न त
अनि हात पत्ता लगाउने खेल खेल्यौ ओ गॉड दात पत्ता लगाउने खेल खेल्ने थिए कुकुरका जस्ता खाता थियो छोरीलाई गरेको जस्तो व्यवहार गरेको भए त्यसको अभिगत के हुन्छ थाहा छ म सोच्न सक्दिनँ छोरीले के गरी अब हामी घर जाऊ एकछिनमा जाउला ट्याङ्की पहिला यो कुरा सम्हाल्न दे त्यो पर्को म सबै बुझ्न सक्छु अब म जान्न बाँकी के नै रहेर तिमी बाहिर मसँग भए पनि तिमी भित्र सधैँ हुँदै थि तिमीले मेरो मायाले तौलन मात्र खोज्यो हैन यो लियो के तिम्रो इज्जत पनि तिम्रो गणत तिमीले राख हाँस्नुस् म्याडम हाँस्नुस् अझै ठुलो सरले हाँस्नुस् हाम्रो पालामा त जस्तो बासालाई के गरिन्थ्यो थाहा छ टुक्रा टुक्रा पारेर गिद्धलाई खाइन्थ्यो
हेर काव्य तिमीलाई म निलाउनेलाई तिम्रो बाउले कोर्रा हान्छ अनि कोर्रा हानिसकेपछि तैँले कुकुरले कराएको जस्तै गरी कराएर मसँग माफीको भिख माग्ने छस् तर यत्रो वर्षमा एउटा चोर फटासँग बसिरहेछु तैँले मेरो मायाको बदलामा यो बाँधिस होइन आफ्नै प्रेमिका र उसको बाउलाई इम्प्रेस गर्नको लागि यो सब गरिस होइन मेरो सोफा खै अनि मलाई मनपर्ने कुर्सी खै एक शब्द आजदेखि तेरो मेरो सम्बन्ध सस्तो हो केही पनि सुन्नेवाला छैन तर तेरि नाटी भएर मेरो सामान मेरो कोठामा लगिहाल बुझिस् म केही पनि सुन्दिनँ आजदेखि हाम्रो सम्बन्ध सक्यो बोल्ला होला समसँग के बोल विजय मतले काटेर टुक्रा टुक्रा गर्छ म त्यसरी तैले मेरो सामान पुरै बदलाइ त्यसरी टुक टुक दिन घटना गरेन के गो सर यो बदलाको सही समय हो जङ्गली भेडालाई दिको परि नआएन समस्या डेरी हजुरलाई जङ्गली भेडालाई दिको परि डेरी समस्या हो कृपा डेरी समस्या हो तेरिका त्यसै गरी मञ्च निर्माण
निर्माण गर्नुभएको छ रामबहादुर घिसिङ र कुमार घिसिङ, तपाईँहरू पनि धेरै हुनुहुन्छ। सङ्गीत तपाईँले सङ्गीत संयोजन सुन्नुभयो सुशान श्रेष्ठको ढुङ्गाना, अनि नाटकको प्रडक्सन म्यानेजर निर्माण व्यवस्थापक हुनुहुन्छ सुजन ओली। पिटर स्याफर उहाँले लेख्नुभएको ब्ल्याक कमेडी भन्ने प्रसिद्ध यो नाटककृतिमा आधारित नेपाली रूपान्तरण तिमी तिमी गएको थियो। नाटकलाई अनुवाद गर्नुभएको थियो आलोक लम्साल र दिलीप राणाबाटले। सुशान्त श्रेष्ठ प्रदान गरिदिनु हुन मण्डला थिएटर नेपालकी उपाध्यक्ष सृजना सुब्बा माथि हुनुहुन्छ, कृपया मञ्चमा आइदिनु होला। हस्त, तपाईँलाई धेरै धेरै धन्यवाद, शुभरात्री।